म ओम प्रकाश गुप्ता। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ देवपुरी टुडे युट्युब च्यानल। तपाईँ यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। आज हामी राप्ती गाउँपालिका वडा नम्बर 1 को वडा कार्यालयमा आइपुगेका छौँ। अहिले देश कोरोना भाइरस महामारीको उच्च जोखिममा रहेको छ र राप्ती गाउँपालिका पनि कोरोना भाइरसकै जोखिममा रहिरहेको छ र यसै सन्दर्भमा राप्ती गाउँपालिका वडा नम्बर 1 को अवस्था के छ भनेर आज हामी यस कार्यालयमा आइपुगेका छौँ। अब लागौँ वडा अध्यक्षसँग गरिएको कुराकानीतर्फ। वडा अध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। हजुरको सर्वप्रथम स्व परिचय दिनुहोस्। मेरो नाम ताराबा ऋषि, म राप्ती गाउँपालिका वार्ड नम्बर 1 को वार्ड अध्यक्ष हुँ। हजुर, अहिले चाहिँ वडा कार्यालयले कसरी यो कोरोना भाइरसको तयारीमा जुटेको छ, के गरिरहेको छ? हामी 1 नम्बर वार्डले हामी सर्वप्रथम तयारी के गरिरहेका छौँ भनेपछि अहिले हामीले क्वारेन्टाइनलाई कसरी व्यवस्थापन गर्ने र वैदेशिक रोजगार र छिमेकी जिल्लाबाट आएका मान्छेहरूलाई कसरी क्वारेन्टाइनमा राख्ने भन्ने विषयमा हाम्रो अहिले मुख्य भूमिका हाम्रो त्यही भएको छ। हाम्रो 2 ठाउँमा क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ। एउटा राष्ट्रिय मावि भालुबाङ, एउटा नवप्रतिभा पाखापानी। यी 2 ठाउँलाई कोरोना को लागि हामी क्वारेन्टाइन भनेर हामीले त्यहाँ राखेका छौँ। त्यही तयारीमा हामी लगभग जुटेका छौँ। हजुर, अहिले वडा नम्बर 1 को यो 2वटा क्वारेन्टाइन भन्नुभयो, अहिले कतिजना जति नेपाली दाजुभाइहरू बस्नु भएको छ? ठ्याक्कै हाम्रो अहिले त डिस्चार्ज पनि भएको छैन। अस्ति 5 जना डिस्चार्ज भयो। पाखापानीमा हाम्रो 3 जना पोजिटिभ देखियो, तिनलाई आइसोलेसनमा लग्यो। 3 जना अहिलेसम्म, 1 जना अगाडि गरी 4 जना 1 नम्बर वार्डमा 4 जना पोजिटिभ देखिएको छ। हाम्रो ठ्याक्कै भन्दाखेरि 60 जना जति हाम्रो क्वारेन्टाइनमा छ। करिब 60 जना हुनुहुन्छ। अनि महिला कति जति हुनुहुन्छ, पुरुष कति जति हुनुहुन्छ, त्यही थाहा छ यहाँलाई? महिला र पुरुष ठ्याक्कै भन्दा 6 जना जति महिला पुरुष, 6 जना महिला हुनुहुन्छ, अरू बाँकी सब पुरुष हो। अच्छा, अनि प्रयासो के अरे जिल्ला बाहिरबाट आउनु भएको हुनुहुन्छ कि अथवा इन्डियाबाट विदेशबाट आएको हुनुहुन्छ? के छ हाम्रो वार्ड नम्बर 1 मा त विदेश कुवेत पनि आएका छन्, त्यसपछि इन्डियाबाट पनि आउनुभएको छ, त्यसपछि छिमेकी जिल्लाहरूबाट पनि आउनुभएको छ। हाम्रो 3 ठाउँबाट छिमेकी जिल्ला, भारत र विदेशबाट आउनुभएको छ। सबैले कोरोनामा क्वारेन्टाइनमा हामी व्यवस्थापन गरेर राखेका छौँ। क्वारेन्टाइनको अवस्था के छ? व्यापक रूपमा जनगुनासो पनि आइरहेको छ, क्वारेन्टाइन अलिकति व्यवस्थित भएन, हामीलाई बसाइ खानादेखि लिएर अन्य कुराहरू चाहिँ राम्रो भएन भन्ने कुराहरू राप्ती गाउँपालिका लगायत थुप्रै देशैभर भनौँ न यी समस्याहरू छन्। वडा नम्बर 1 मा के कस्तो अवस्था छ? शौचालयको अवस्था के छ? खानेपानीको अवस्था के छ? खाना के छ? बसाइको अवस्था के छ? बताइदिनुहोस्। वास्तवमा भन्नुपर्दाखेरि हेर्नुहोस्, अहिले देशभरि यस्तै समस्याहरू छन्, चारैतिर समस्या देखेको छ। अब स्थानीय सरकारको हातमा ठुलो जिम्मेवारी छ। अब हेर्नुहोस्, स्थानीय सरकारले नि यसको व्यवस्थापन गर्नुपर्ने भएको हुनाले भन्न जति सजिलो छ, हामीले त्यति नै अप्ठ्यारो चुनौती पनि छ। हरेक कुरामा चित्त बुझाउन खोजे पनि एउटा कुराहरू त्यस्तै नेगेटिभ कुराहरू आइरहेछन्। हामीले वास्तवमा भन्नुपर्दाखेरि राप्ती गाउँपालिका वार्ड नम्बर 1 मा हामीले कोरोना भाइरस पनि अलिकति सङ्क्रमित एरिया पनि क्षेत्र पनि हो। किन भन्नुहुन्छ भने एउटा यो हाम्रो एउटा ट्रान्जिट पोइन्ट हो। हरेक क्षेत्रबाट आउने मान्छेहरूको एउटा जमघट हुने ठाउँ पनि हो। प्युठान, रोल्पा, अरखाँचीदेखि लिएर यो मेची महाकाली जाने एउटा ठाउँ पनि हो। 2टा जिल्लाको एउटा नाकासँग जोडिएको, 2टा भनौँ न नाकासँग जोडिएको, भारतको कृष्णनगरदेखि नेपालगञ्ज कोइलाबास, यी नाकासँग जोडिएको हुनाले हामीले चुनौती अत्यन्त छ। यो चुनौती बावजुद पनि 1 नम्बर वार्डमा हामीले यहाँका वासीहरूलाई राम्रो होस्, सुविधा होस् भन्नको निमित्त हामीले होटलबाट खाने व्यवस्था मिलाएका छौँ। होटल पौवाबाट हामीले खाने दिनमा 4 टाइम हामीले खुवाउने छौँ। बिहान चिया नास्ता, दिउँसो खाना, त्यसपछि फेरि दिउँसो नास्ता, त्यसपछि साँझ खाना गरी 4 टाइम खाने व्यवस्था मिलाएका छौँ। टाइम टेबल अनुसार खाने व्यवस्था मिलाएका छौँ। अनि व्यवस्थापनको लागि हामीले अब स्कुल हो, स्कुल त कुनै 5 स्टार होटल जस्तो हुने कुरा भएन। स्कुल नै हो। स्कुलको लागि हामी कसरी त्यसलाई राम्रो गराउन सकिन्छ भन्ने किसिमले हामीले त्यो स्कुलमा हामी म्याटहरू दिएका छौँ। त्यसपछि स्कुलमा हामीले त्यहाँ आवश्यकता पर्नेहरू त्यहाँ मच्छर मार्नलाई हामी लिक्विडहरू व्यवस्था गरेका छौँ। टोयलेटहरू त स्कुलकै संरचना, स्कुलभन्दा बाहिरी संरचनाहरू हुने कुरा भएन। टोयलेट पनि पर्याप्त मात्रामा ठिकै छ। टोयलेट पनि हामी यही गर्दा पनि हामीले केही सबै कुरा त राम्रै छ, तर केही कमी कमजोरी भन्ने कुराहरू त आउँछ व्यक्तिलाई। अब खानपिनका कुराहरू गर्दाखेरि अब कहीँनिर अब त्यही खानालाई पनि राम्रो चामल छ, अत्यन्त राम्रो छ भन्छ। हामी प्रत्येक वार्ड सदस्यहरू हामी
घुमेको छौँ पर्यटनमा, तपाईँको खानाको लागि कस्तो छ, तपाईँ बस्नलाई कस्तो अप्ठ्यारो भयो भन्दाखेरि एकदम बुझ्ने मान्छेहरू अहिले देशको विषम परिस्थितिमा देश गएको छ, विश्व नै यस्तै अलि दुःखदायी अवस्थामा छ भने नेपाल सरकारले त्यो पनि स्थानीय तहले यतिसम्म कमसेकम गरेको छ भने उहाँहरूले इजी तरिकाले त्यो कुरालाई बुझ्नुहुन्छ। ठिकै छ, राम्रै गर्नुभएको छ, सोधपुछ गर्नुभएको छ, यहाँ खानपिनको व्यवस्थामा ठिकै छ, शौचालय पनि ठिकै छ भन्ने कुरा हुन्छ। केही व्यक्तिहरूलाई कस्तो लागेको छ भनेपछि उहाँहरू देश विदेश जाने अनि त्यो उहाँ देश विदेश जस्तै नेपालमा पनि त्यस्तै गर्दै हुन्थ्यो भन्ने खालको उहाँहरूको सोच चिन्तन भएको हुनाले केही गुनासोहरू आउँछ। तर हामीले लागे पुगेसम्म क्वारेन्टाइनमा हामीले दिनमा सोध्ने गरेका छौँ, त्यहाँ राखेका छौँ उनीहरूलाई हामी ड्युटीमा राख्ने स्वयंसेवक ड्युटी स्वयंसेवक राखेका छौँ, उहाँहरूलाई पनि के अप्ठ्यारो छ भनेर सोध्नुहोस् है भन्ने कुरा सोधेका छौँ। होटल व्यवसायीका साथीहरू त्यहाँ जानुहुन्छ पौवाका, त्यहाँहरूलाई पनि सोधेका छौँ। लगभग हाम्रो तर्फबाट राम्रै गरेको जस्तो लाग्छ अहिलेसम्म। हजुर, अब यो सुरक्षाको सन्दर्भमा कुरा गर्दा अब पश्चिम बाँके बर्दियातिर तपाईँको बलात्कारका केसहरू पनि आइरहेको छ समाचार होइन। अब महिला पुरुषलाई कसरी मिलाएर राखिएको छ, सुरक्षा व्यवस्था के छ, यसको बारेमा पनि बताइदिनु। सुरक्षा व्यवस्था त प्रहरीले अब दिनमा 2-3 चोटि दिउँसो गस्ती गर्छ, राति 4-5 चोटि प्रहरीले आफै गस्ती गरेको छ। त्यसमा हामी सुरक्षा व्यवस्था कडा गर्नको निम्ति स्थानीय त्यहीका युवाहरूलाई राति नाइट ड्युटी गर्ने भनेर एकजना युवाहरूलाई राति नाइट ड्युटी गराउँछौँ, दिउँसो एकजना हेरेर अलरेडी क्वारेन्टाइन नछोड्ने किसिमले हामी 2जनाले नियुक्ति गरेका छौँ एउटा स्कुलमा। त्यस्तै हाम्रो राप्ती गाउँपालिका वार्ड नम्बर 1 मा 2टा स्कुलमा 4 जना स्वयंसेवक राखेका छौँ। तिनी साथीहरूलाई के अप्ठ्यारो पर्यो त्यस्तो खालको परिस्थिति आए तुरुन्त मलाई पनि फोन गर्नुहोस् भनेर वार्ड सदस्य वार्ड अध्यक्षज्यूले सम्पर्क नम्बर पनि दिएका छौँ। त्यस्तै नजिकको प्रहरी चौकीका प्रहरी चौकीको कन्ट्रोल रुमदेखि लिएर इन्सपेक्टर साहबको नम्बर दिएका छौँ। त्यस्तो चुनौती खासै अहिले त्यस्तो आएको छैन। र महिलाहरूलाई हामीले विशेष गरी महिलाहरूलाई छुट्टै छुटाएका छौँ र पुरुषलाई छुट्टै छ। र कोही फ्यामिलीसँग आएका महिलाहरू छुट्टै कोठामा जस्तै भनौँ न, कोही दिल्लीबाट आछ 4 जना महिला पुरुष आछ, घरभित्रको फ्यामिली हो र हामी एकै ठाउँ बस्छौँ भने त्यस्तालाई पनि त्यो अवसर दिएर राखेको छ। तर भाइरी पुरुष भाइरी महिलाहरूलाई हामीले फरक फरक ढङ्गले महिला पुरुष बनाएर राखेका छौँ। अब यो जस्तै अब खर्च पर्चको कुरा गर्ने भने यो समग्र सबै चाहिँ खर्चहरू गाउँपालिकाले हेरेको छ कि वडाले हेरेको छ कि के छ? समग्र खर्च त सबै गाउँपालिकाकै हो। गाउँपालिकाको विपदबाट हामीले हेर्ने सबै कुराहरू, कोरोनाको विपद समिति छ त्यसबाट हेर्ने हामीले अहिले हाम्रो बिल भरपाई जति हुन्छ खर्च भएको सबै गाउँपालिकामा जाने, गाउँपालिकाले भुक्तानी गरिरहेको छ अहिलेसम्म। हजुर, अनि यो जस्तै अब तपाईँको क्वारेन्टाइनमा बसेकाहरूको चाहिँ रिपोर्ट चाहिँ ढिला आयो भनेर क्वारेन्टाइनमा बसेका दाजुभाइहरूले जुन गुनासो गरिराख्नु भएको छ, यो अहिलेसम्म चाहिँ बसेका क्वारेन्टाइनमा बसेकाहरूको कति समयसम्म भयो? 14 दिन त अनिवार्य बस्नै पर्ने भयो होइन, त त्योभन्दा बढी पनि बसेको रिपोर्ट चाहिँ आउन ढिला गरेको भन्ने गुनासाहरू पनि छ। यो एकदम व्यापक छ, हेर्नुहोस् चारैतिर यस्तै छ। हेर्नुहोस् हामी पनि यो कुरामा अत्यन्त चिन्तित छौँ। हामीले पनि बाध्यतामा अब बसाल्नु पर्ने मजबुरी छ। हामीले पनि छिटो यसमा कमसेकम रिपोर्ट आइदिएपछि डिस्चार्ज छिटो हुने थियो, व्यवस्थापन गर्न सजिलो हुने थियो। कोठाहरू पाइएका छैनन्, कोठाहरू प्याक छ, स्कुलका सारा कोठाहरू क्वारेन्टाइन सब प्याक छ। यो ढिलो भएको छ, 2-3-4 दिन त स्वास्थ्य चेक गर्न पनि समय लगाइदियो, के अरे रोकिदियो। त्यसपछि अहिले हाम्रो यो अवस्थामा 14 दिन राख्ने मान्छेले कम्तीमा हामी 21 दिन 22 दिन राख्नुपर्ने मजबुरी भएको छ। यो अवस्था त माथिदेखि नै अब सरकारको पर्याप्त स्रोत साधन र प्रविधिहरू चेक गर्ने के अरे त्यहाँका डक्टरहरूको कमी भएको कारणले गर्दा र मेसिन कमी भएको कारणले गर्दाखेरि रिपोर्ट आउन एकदम कठिन भएको, ढिलो भएको छ। यसले गर्दा झन्झन कठिन हामीले त्यसको सामना गर्नुपर्ने अवस्था भएको छ। मान्छे 21-22 दिन भयो, किन रिपोर्ट आन्न भनेर हामीसँग दिनदिनै फोन गर्नुहुन्छ, आत्तिनुहुन्छ। कोही बुढाहरू हुन्छ, कोही वृद्धहरू हुन्छ, कोही बालक बच्चाहरू हुनुहुन्छ, उहाँहरूले अत्यन्त अप्ठ्यारो भएको छ। छिटो डिस्चार्ज गर्न पाएपछि कम्तीमा उहाँहरू घर पुग्नुहुन्थ्यो भन्नेमा हामी पनि छौँ। यो व्यवस्थापन सरकारले गर्दैछ, ढिलो चाँडो होला, तर के भने अहिलेको विषम परिस्थितिमा सबैले यो कष्टकर जिन्दगी नै भन्छु मैले, किनभनेपछि अब समयमा रिपोर्ट आएर समयमा फर्किन पाएपछि राम्रो हुन्थ्यो होला। मान्छे 1 दिन 2 दिन त हो, 14 दिन 15 दिन भइसक्यो। 15 दिन त 14 दिन त मान्छे म बस्नै पर्छ भनेर इजिली बसेछ। त्यसपछि रिपोर्ट कहिले आउला भनेर मान्छे आत्तिको अवस्था छ। समयमा रिपोर्ट आइदिएपछि मान्छे आत्तिन्थेन, नआत्तिँदैन, हामीले व्यवस्थापन गर्न सजिलो हुन्थ्यो। यो सरकारले यो छिटो गरोस् भन्ने पक्षमा म पनि भन्छु। यसले गर्दा अहिले हामीलाई समस्या पारेकै छ। अब के अरे नीति तथा कार्यक्रम ल्याउने बेला पनि भएको छ, कतिपय पालिकाहरू नीति तथा कार्यक्रम ल्याइसकेको अवस्था छ होइन। हाम्रो राप्ती गाउँपालिकाले पनि अब छिट्टै नै नीति तथा कार्यक्रम ल्याउने तयारी सायद गर्दै होला। वडा नम्बर 1 ले अबको नीति तथा कार्यक्रममा कुन विषयवस्तुलाई पहिलो प्राथमिकता दिएको छ? एकदम राम्रो प्रश्न सोध्नुभयो। सर्वप्रथम त हामीले अहिलेको यो विश्व महामारी फैलेको यो कोभिड-19 ले जसरी नेपाललाई पनि एउटा ठुलो एउटा समस्यामा पारेको छ। यहाँ हाम्रो वार्ड नम्बर 1 भनौँ न एउटा औद्योगिक व्यापारी, एउटा कृषि सबै क्षेत्रबाट एउटा समेटेको एउटा सुन्दर बस्ती पनि हो। राप्ती गाउँपालिका उर्वरा जमिन भएको ठाउँ हो। अब हामी
ले के गर्नुपर्छ भनेपछि सर्वप्रथम त देश विदेश र छिमेकी जिल्लामा जति काम गर्ने मजदुर साथीहरू हुनुहुन्थ्यो, जति पनि विदेशमा रोजगारी गरेका साथीहरू सबै नेपाल फर्किसक्नु भएको छ, आफ्नै घरमा फर्किसक्नु भएको छ, आउने क्रम पनि जारी छ। यस कारणले गर्दा हामीले सबभन्दा रोजगारीको कार्यक्रम हामीले सिर्जना गर्न सकेनौँ भने अत्यन्त एउटा भयानक स्थिति आउने अवस्था छ। मुख्य कुरा हामीले रोजगारी कसरी सिर्जना गर्न सकिन्छ भन्ने विषयमा हामी त्यसलाई पहिलो नीति कार्यक्रममा हामीले फोकस गर्नेछौँ। त्यस्तै कृषि हाम्रो अत्यन्त यो उर्वरा जमिन भएको हुनाले कहीँ पनि कृषि जग्गाहरू खाली नरहोस्। त्यो जग्गाले हामी कसरी उपयोग गरेर हुन्छ, कृषिमा कसरी अनुदान दिएर हुन्छ, कसरी प्रविधिहरू त्यहाँ दिएर हुन्छ, कसरी तालिम दिएर हुन्छ, कृषिलाई पर्याप्त मात्रामा कृषिमा हामीले निर्भर हुन सक्यो भने एक खालको रोजगारी पनि त्यसमा ठुलो सहज हुने थियो। त्यस्तै हामीले अब अहिलेको परिस्थितिलाई मध्यनजर गर्दै युवाहरूलाई सिपमूलक तालिमहरू यो अवस्थामा दूरी कायम गरेर केही सिपमूलक तालिमहरू सिकाएर प्रत्यक्ष रूपमा उसलाई तुरन्त बेनिफिट हुने खालका सिपमूलक तालिमहरूलाई पनि हामीले युवा युवतीदेखि लिएर यहाँ बेरोजगार भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामीले एउटा दिने त्यो नीति तथा कार्यक्रममा पनि हामीले पेश गर्नुपर्छ। हाम्रो क्षेत्र अलिक बजारी क्षेत्र पनि छ यो ठाउँमा, बजार किसान सबै भएको कारणले गर्दा अलिक पहाडतिर भएको कारणले गर्दा हामी सबैतिर समेटेर बजारी क्षेत्रलाई पनि हामीले कसरी त्यसको प्रबन्धन गर्ने, त्यो बजारलाई कसरी हामीले व्यवस्थित गर्न सक्ने, बजार व्यवस्थित भयो भने हजारौँ किसानहरूका तरकारीदेखि लिएर रोजगारीको एउटा ठुलो सिर्जना हुन सक्ने थियो। त्यो किसिमको नीति कार्यक्रम अहिलेको आर्थिक वर्षमा ल्याउनुपर्छ भन्ने मेरो भनाइ छ। यो नीति कार्यक्रममा पनि यो कुराहरूलाई समेटिन्छ जस्तो लाग्छ मलाई। अन्त म के भन्न चाहन्छु भने आदरणीय यस वाडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू जसरी अब आफ्नो छर छिमेकी गाउँ बस्ती टोलमा विदेशबाट आउने आफ्नो दाइभाइहरू हुनुहुन्छ भने समयमा वाडा कार्यालयमा जानकारी गराउनुहोस्। नभए सम्बन्धित प्रहरी सम्बन्धित टोल विकास समितिका अध्यक्षहरूलाई जानकारी गराउनुहोस्। र मैले भन्छु क्वारेन्टाइनमा बस्नुभएका आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो अवस्था भनेको अहिलेको त बडा यो कठिन अवस्था हो। यो कठिन अवस्थामा हामीले जे जति सकेका छौँ, हाम्रो बल बुद्धि र हाम्रो ताकतले जे जति सकेका छौँ सम्पूर्ण चिज हामीले प्रयोग गरेका छौँ। तपाईँहरूलाई अप्ठ्यारो केही छ, समस्या केही छ भनेपछि प्लिज हामीले फोन गर्न सक्नुहुनेछ। हामीले फोन गरेर तपाईँहरूको समस्या समाधान भएन भनेपछि पछि फेरि पनि तपाईँहरूले भन्ने बाटो हुनेछ। हामीले के भन्न चाहन्छौँ भने अहिलेको परिस्थितिमा तपाईँहरूबाट पनि सहयोगको अति आवश्यकता छ। अहिलेको यो परिस्थितिमा हामीहरू सबै हातेमालो गरेर अगाडि बढ्नु जरुरी छ। सङ्घ संस्थाका सम्पूर्ण प्रतिनिधिहरूले म के भन्छु कुरा भन्दा पनि पहिले कसरी हामी यो रोगको विरुद्धमा लड्न सक्ने। अहिलेको अवस्था जटिल अवस्था आइसक्यो। हामीले क्वारेन्टाइन प्याक छ, कहाँ राख्ने त्यो भन्ने समस्या छ। हामी भोलिको दिनमा घरमै पनि मान्छेलाई एउटा क्वारेन्टाइन गराएर राख्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्छ। भोलिको परिस्थितिमा रोगको महामारी फैलिएको छ। अहिले राप्ती गाउँपालिकामा पनि अब त्यत्रो पोजिटिभ देखिसकेको छ, 8जनालाई कोरोना पोजिटिभ देखिसकेको छ। अब रिपोर्ट आउन बाँकी छ, कतिजनाले देखिने होला। भोलिको यो परिस्थितिमा हामी सबैले सकारात्मक राम्रो सोच राखेर सल्लाह सुझाव दिँदै सबैले आफ्नो ठाउँबाट शिक्षक, पत्रकार, बुद्धिजीवी, सुरक्षाकर्मी अनि राजनीतिक दल, व्यवसायी, सङ्घ संस्थाका सबै आदरणीय व्यक्तित्वहरूले अहिलेको अवस्थामा हामी एउटा हातेमाला गरेर अगाडि बढ्नुपर्ने जरुरी म देखेको छ। अन्तमा तपाईँहरू जति दुःख सुख गरेर बस्नु भएको छ त्यसको लागि पनि हामीले त अत्यन्त अत्यन्त हामी त्यसमा चिन्तित छौँ। तपाईँहरूले लाग्दो सहयोग हामी गरिरहेका छौँ। खानपिनको व्यवस्था पनि मिलाएका छौँ, बस्ने सुविधा मिलाएका छौँ। यी कुराहरूलाई तपाईँहरूले के सोच्नुहोस् भनेपछि ठिकै छ, अलि यतिसम्म गर्न सक्यो भन्ने कुरालाई मान्नुहोस्। अन्यथा अब रिजल्टको कुरा छ, रिपोर्टको अलि ढिलो गरिरहेको छ, कष्टकर जिन्दगी भएको छ। तपाईँहरूलाई 14 दिन भनेको 21 दिन 22 दिन पनि भइसक्यो, कोही 26 दिन पनि भइसक्यो। त्यस्ता मान्छेहरूलाई म धैर्य धारण गरेर बस्दिन अनुरोध गर्छु कि 2-4 दिन धैर्य भएर बसिदिनुहोस्। किनभनेपछि समय आउला रिपोर्ट पोजिटिभ भएर नेगेटिभ भएर तपाईँहरू घर फर्किनु भयो भने कम्तीमा घर परिवार छर छिमेकीमा तपाईँहरूको राम्रो एउटा म्यासेज जानेछ। तपाईँहरू त्यहाँ क्वारेन्टाइनमा राम्ररी बसिदिनु भयो भने आउने साथीहरूलाई पनि त्यो खालको एउटा परिस्थिति राम्रो बन्नेछ भन्न चाहन्छु। यही हो मेरो भनाइ। विचारको लागि यहाँलाई धेरै धन्यवाद छ। मेरो पनि 2 शब्द राखिदिने मौका दिनुभयो, अत्यन्त खुसी छु। धन्यवाद छ हजुरको च्यानललाई। दर्शकबिन, यति बेला हामी कुरा गऱ्यौँ राप्ती गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष ताराबहादुर डीसीसँग। हामीले कोरोना भाइरसलाई कसरी रोकथाम गर्न सकिन्छ, अहिले वडा कार्यालयले के गरिरहेको छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै आजको कार्यक्रमबाट क्यामेरामा सन्तोष कुमार गुप्ताको साथमा म ओम प्रकाश गुप्ता पनि बिदा हुन्छु।